अब प्लस म एउटा आर्किटेक्ट भएको भएर चाहिँ मैले चाहिँ अब इभन अब सिभिल इन्जिनियर नै किन नहोस् अब सिभिल इन्जिनियरले बेसिकल्ली अब पढ्दाखेरि चाहिँ अब हामीले चाहिँ हजुरहरूले बिल्डिङ डिजाइन कम नै पढ्नुपर्ने हुन्छ मोस्टली हजुरहरू स्ट्रक्चर डिजाइनमा फोकस्ड हुन्छ नि त होइन सो मेरो चाहिँ टार्गेट के छ भने चाहिँ अब कोही पनि बिल्डिङ डिजाइन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा राम्रो बिल्डिङ डिजाइन होस् भन्ने कुरा त्यो सोच भएको भएर चाहिँ मैले अरू डिजाइन गाइडलाइन्स पनि थपेको छु जस्तै फिजिकल एस्पेक्टहरू कुनै पनि ड्रइङ गर्दाखेरि हामीलाई मेन चाहिने भनेको फर्स्टमा फिजिकल एस्पेक्ट फिजिकल एस्पेक्ट्स भनेको चाहिँ हाम्रो एउटा लोकेसन कुन ठाउँमा त्यो बिल्डिङ ड्र हुँदैछ लोकेसन अब यो हेर्नुहोस् यो पिक्चरमा पनि एउटा बिल्डिङ बनाएको छ एकदम शानदार वाला होइन अब यो कुन लोकेसनमा छ त त्यो थाहा पाउनु पऱ्यो जस्तै जोनिङहरू जोनिङ भन्नाले चाहिँ अब हाम्रो यो प्रोभिन्स नम्बर होइन कि जस्तै अब यो रेसिडेन्सियल एरियामा हो कि होइन अब जस्तै अपार्टमेन्ट्सहरू भएको ठाउँमा हो कि जस्तै अब हस्टेल बस्टेल जस्तै अब मार्केट एरियाको हो कि होइन एग्रिकल्चर ल्यान्डमा हो कि एउटा ल्यान्ड जोनिङ छुट्याएको हुन्छ नि यो एग्रिकल्चर जोनिङ यो रेसिडेन्सियल जोनिङ यो एजुकेसनल इन्स्टिट्युसनल जोनिङ भनेर छुट्याएको हुन्छ नि कुन जोनिङ हो त होइन हामीले ड्र हामीले डिजाइन गर्न लागेको ठाउँ चाहिँ कुन जोनिङमा पर्छ त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ किनभने जोनिङ अनुसार चाहिँ त्यहाँको बायोलोज पनि अलिकति डिफ्रेन्ट हुन्छ जस्तै अब खोलाको किनार घर बनाउँदै हुनुहुन्छ भने त्यहाँको बायोलोजमा के हुन्छ त सेटब्याक चाहिँ 20 फिट छोड्नुपर्ने या 80 मिटर छोड्नुपर्ने 20 मिटर छोड्नुपर्ने भनेर एउटा ल बनाएको हुन्छ नि या एयरपोर्टको वरिपरि घर बनाउँदै हुनुहुन्छ भने त्यहाँको हाइटको हाइट लेभल पनि रेस्ट्रिक्सन हुन्छ यो हाइटभन्दा बढी घर घरको हाइट चाहिँ हुन नपाउने भनेर होइन त्यसको लागि पनि हामीले चाहिँ फर्स्टमा त्यो जोनिङ के हो त त्यो पनि थाहा पाउनु पर्ने हुन्छ अर्को कुरा भनेको ओरिएन्टेसन है कुनै पनि प्रोपर्टीको ओरिएन्टेसन तपाईँ कुनै पनि साइडमा घर बनाउँदै हुनुहुन्छ त्यो कुन ओरिएन्टेसनमा छ त होइन त्यसको जस्तै अब ओरिएन्टेसन डिटरमाइन गर्नलाई चाहिँ हामीले त्यहाँको चाहिँ मेन रोडलाई चाहिँ ध्यानमा राखेर गर्छौँ जस्तो त्यो मेन राइड चाहिँ मेन रोड चाहिँ होइन कुन साइडमा पर्दो रहेछ इस्ट वेस्ट नर्थ साउथ कुन डिरेक्सनमा पर्दो रहेछ त्यो कुरालाई पनि फर्स्टमा ध्यान दिनुपर्ने हुन्छ किनभने हामीले जुन चाहिँ यो मेन अब यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ यो मेन रोड छ नि होइन यो मेन रोड भएको ठाउँमा चाहिँ हामीले चाहिँ यो फ्रन्ट फेस भनेको मोस्टली चाहिँ मेन रोडको अगाडि नै फ्रन्ट फेस नै हुन्छ नि होइन त्यो कुरा पनि ध्यानमा राख्नुपर्ने हुन्छ है अब त्यही त्यसपछि चाहिँ हामीले मेन रोड पछि चाहिँ त्यो सर्भिस रोडहरू हो कि होइन त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ त्यहाँको सराउन्डिङ्स कस्तो छ त त्यहाँको नेचरहरू टाइप्स अफ सराउन्डिङ्स जस्तै कुनै कल्चरल हेरिटेज एरिया भएकोतिर हो कि असन बजारतिर घर बनाउनु पऱ्यो भने त त्यहाँको ल पनि छुट्टै हुन्छ नि फेरि त्यहाँको कल्चरल अनुसारले डिजाइन गर्नुपर्ने हुन्छ अहिले त कुनै कुनै कोर एरियातिर त इभन लागु पनि गरिसक्यो है बायोलज जस्तै नेवारी आर्किटेक्चरमा बनाउनु पर्छ होइन दाँची अपाहरू राखेर क्ल्याडिङहरू गरेर गराउनु पर्छ मोडर्न घरहरू बनाउन एलाउ छैन भनेर पनि रुल्सहरू लगाएको हुन्छ त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ अर्को मेन इम्पोर्टेन्ट भनेको त्यो साइटको एरिया त्यो साइटको एरिया कति छ त त्यो साइटको एरियाले चाहिँ हामीले चाहिँ फायर क्यालकुलेसन गर्नलाई मद्दत गर्छ फायर क्यालकुलेसन भनेको म पछि आउँछु त्यस्तै गरी बायोलोजभित्र पर्छ यो फायर क्यालकुलेसन फायर क्यालकुलेसनमा चाहिँ हामीले चाहिँ कुनै पनि बिल्डिङको बिल्ड अप कभरेज एरिया जस्तै अब यो बिल्डिङ बनाएको छ यसमा चाहिँ अब वरिपरि कति छोड्नुपर्छ होइन त्यो कुरा पनि सिकाउँछ प्लस हाइट कति जान पाउने हो यसको एलिभेसन कति जान पाउने हो त्यो कुरा पनि डिटरमाइन गर्छ कि फायर क्यालकुलेसनले साइट अनुसारले अहिले चाहिँ हाम्रो अब नर्मली रेसिडेन्सियल बिल्डिङ चाहिँ 72-75% चाहिँ साइट ग्राउन्ड कभरेज एरिया चाहिँ कभर गर्न पाउँछ भनेर बनाएको छ त्यस्तै गरी अब कमर्सियल बिल्डिङहरू बनाउँदै हुनुहुन्छ हस्पिटल एरियाहरू बनाउँदै हुनुहुन्छ भने 50-60% मात्रै ल्यान्ड कभरेज गर्न पाउँछ अरू चाहिँ सबै खुल्ला छोड्नुपर्छ भन्ने लजहरू छ त्यो कुरा पनि ध्यान दिनुपर्ने भयो अब ओरिएन्टेसन त अघि भनिहालेँ मैले अब ओरिएन्टेसनमा चाहिँ के कुरा आउँछ भने बिल्डिङभित्र रेसिडेन्सियल बिल्डिङ डिजाइन गर्दाखेरि चाहिँ हामीले भित्र के रुमहरू हुन्छ त जस्तै लिभिङ रुमहरू भयो होइन बेडरुम्स किचन्सहरू यो चाहिँ कुन ओरिएन्टेसनमा राख्ने यो ओरिएन्टेसन चाहिँ हाम्रो बिल्डिङ साइन्सको थ्रुबाट पनि जान्छ एउटा त
लाइटिङ पर्पोज अनि थर्मल इन्सुलेसनको कुरा पनि आउँछ, प्लस चाहिँ वास्तुशास्त्रको पनि कुरा आउँछ नि हाम्रो. अब हाम्रो नेपाली समाज भएको भएर चाहिँ धेरै जस्तो क्लाइन्टहरू चाहिँ मेरो घर चाहिँ वास्तुशास्त्र अनुसार डिजाइन गरिदिनु पर्यो भनेर भन्न आउँछ नि त होइन. त्यो भएको भएर त्यो साइडको ओरिएन्टेसन के हो त्यो कुरालाई ध्यानमा राखेर चाहिँ हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ. अर्को भनेको टोपोग्राफी. टोपोग्राफीमा चाहिँ हाम्रो नेचर अफ ग्राउन्ड, जस्तै चाहिँ अब कुनै पहाडी इलाकामा घर बनाउनु पर्छ, अब त्यो भने चाहिँ कटफिल्डहरू गर्नु परिरहन्छ. हामीले चाहिँ अब एउटा इन्जिनियर आर्किटेक्ट भएको नाताले चाहिँ कुनै पनि नेचरलाई चाहिँ हार्म नहुने गरी, त्यहाँको इन्भाइरोमेन्टलाई हार्म नहुने गरी जुन टेरेन ल्यान्ड छ त्यही टेरेन ल्यान्डलाई चाहिँ बेसमा राखेर चाहिँ घर पनि डिजाइन गर्न सक्नुहुन्छ है. कटफिल्ड धेरै नगरिकन पनि त्यही अनुसारले डिजाइन क्रिएट गर्न सक्नुहुन्छ. मैले त्यो स्क्रिप्चर देखाउँछु. प्लस त्यहाँको क्लाइमेट पनि स्टडी गर्नुपर्ने हुन्छ है. त्यहाँको क्लाइमेट स्टडी भनेको मतलब अब त्यहाँको डे टु डे वेदर भन्दा पनि अब त्यहाँको अब क्लाइमेट चाहिँ इयरली कस्तो हुन्छ नि, त्यहाँको धेरै जाडो हुने ठाउँ हो कि धेरै गर्मी हुने ठाउँ हो कि, त्यो कुरा पनि ध्यानमा राखेर चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ. अनि त्यस्तै अब धेरै जाडो हुने ठाउँमा चाहिँ अब यो ब्रिकहरू धेरै काम लाग्दैन, स्टोन स्ट्रक्चर नै बनाउनु पर्ने हुन्छ होइन. अब धेरै गर्मी हुने ठाउँमा चाहिँ अलिक कम्प्याक्ट भएको घर पनि बनाउनु हुँदैन, अलिक न्यारो प्यासेजहरू राख्नु हुँदैन, अलिक ओपन स्पेसेसहरू राखेर लार्ज विन्डोजहरू राखेर गर्नुपर्ने हुन्छ. चिसो ठाउँमा सानो सानो झ्यालहरू स्मल विन्डोजहरू राख्नुपर्ने हुन्छ होइन. फ्रन्ट यार्डहरू भित्र कोर्ट यार्ड बनाउने हो कि, त्यो कुरा पनि त्यहाँको क्लाइमेट अनुसारले पनि त्यो घर कसरी कस्तो खालको बिल्डिङ बन्छ त्यसमा पनि डिटरमाइन हुन्छ. अर्को भनेको साइज अफ प्लट, त्यो प्लटको साइज कस्तो कत्रो छ या क्लाइन्टको कति डिमान्ड छ, कति त्यो अब चार पाँच रोपनीको जग्गा छ त्यसमा घर बनाउनु पर्यो भने त चार पाँच रोपनी नै अगटेर त बनाउँदैन नि होइन. यो सर्टेन एमाउन्ट अफ एरिया लिएर नै हामीले चाहिँ डिजाइन गर्छौँ नि होइन. त्यो कुरालाई पनि ध्यान राख्नुपर्ने भयो. मेन भनेको फ्रन्टेज, यो पनि फ्रन्ट पार्ट छ नि यो ड्रइङको होइन. हामीले फ्रन्ट सबै एलिभेसन एकदमै इम्पोर्टेन्ट नै हुन्छ, तर मेन फोकस हुने भनेको त्यसको फ्रन्ट पार्ट हो नि. किनभने फ्रन्ट पार्टमा मेन फोकस गर्यो भने बाटोको छेउबाट जानेले पनि देख्दाखेरि आहा यसको घर कस्तो राम्रो रहेछ भनेर पनि एउटा हुन्छ नि डिटरमाइन होइन. त्यो भएर फ्रन्ट एलिभेसनलाई चाहिँ एकदम मेन फोकस गरेको हुन्छ. प्लस अब फ्रन्टमा आउने भनेको हाम्रो सानो सानो गार्डन्सहरू भयो होइन, ग्रिनरिजहरू अनि यो कारपोर्ट्सहरू पनि राखेको हुन्छ नि, त्यो कुरा पनि ध्यानमा राख्नुपर्ने हुन्छ. अर्को डेप्थ भनेको चाहिँ अब हामीले चाहिँ अब यसको हाइट पनि डिटरमाइन हुन्छ होइन, प्लस यसको बेसमेन्टहरू राख्ने कि नराख्ने. एन्ड अर्को कुरा भनेको अब त्यहाँको सोइल कस्तो छ, सोइल टेस्ट पनि गर्नुपर्ने हुन्छ. त्यो अनुसारले चाहिँ तपाईँको अब स्ट्रक्चरमा स्ट्रक्चर पार्टमा पनि डिटरमाइन गर्छन् होइन. त्यहाँको सोइल क्यापेसिटी बियरिङ क्यापेसिटी अनुसारले तपाईँको पिलरको साइजदेखि लिएर फाउन्डेसनको डेप्थहरू फाउन्डेसन टाइप्सहरू पनि त्यसैबाट डिटरमाइन हुन्छ हो. अब डिजाइरेबल भ्यू कुन रुमबाट कस्तो भ्यू देखाउने हो त्यो पनि हजुरकै हातमा पर्छ. ल यति नै भयो होइन. फिजिकल एब्सेन्समा चाहिँ यो कुरा आउने भयो. अर्को भनेको सोसियल एस्पेक्टमा आउने भनेको सोसियल कल्चरल एन्ड रिलिजियस एस्पेक्टमा आउने भनेको त्यो तपाईँले जुन पनि कुनै पनि साइटमा घर बनाउँदै हुनुहुन्छ भने त्यहाँ कुनै पनि एक्जिस्टिङ टेम्पल्स चर्च मस्क्युस टुपाजहरू यो मेडिसिन सेन्टरहरू नियर बाई छ भने चाहिँ त्यहाँको वरिपरिको ढाँचा अनुसारले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ है. तपाईँको घर वरिपरि चर्च छ, त्यहाँको अब सराउन्डिङमा धेरै अब क्रिस्चियनहरू छ भने चाहिँ अब तपाईँले चाहिँ पुरा हिन्दू टेम्पल राखिदियो भने अलिक बायस भए जस्तो पनि हुन्छ नि होइन घरमाथि. त्यो पनि त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ हो. सो अब त्यो क्लाइन्टको रिलिजन के हो त, यो कुरा पनि एकदम मोस्ट इम्पोर्टेन्ट है. क्लाइन्टको रिलिजन के हो त होइन, हिन्दू हो कि मुस्लिम हो कि होइन, क्रिस्चियन हो कि के हो, बुद्धिस्ट हो कि, त्यो अनुसारले पनि घरको डिजाइन पनि त्यो कुराले पनि म्याटर गर्छ. यो कुरा तपाईँ कुनै पनि क्लाइन्टमा क्लाइन्टसँग डिल गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ मोस्टली सोध्नै पर्ने हुन्छ है, हिचकिचाउनु पर्दैन. अब रिक्वायरमेन्ट्स अफ ओनर कि, अब ओनरको चाहना के हो त, ओनरको घरमा कतिजना मेम्बरहरू हुन्छ, अब एज डिफ्रेन्समा पनि पर्छ है, एज अफ नम्बरमा पनि डिफ्रेन्स पर्छ. अब त्यो घरमा बुढाबुढीहरू हुनुहुन्छ भने त्यो बुढाबुढी मान्छेहरूको लागि चाहिँ अब धेरै ओल्ड एज पिपलहरू छ भने चाहिँ उहाँहरूको लागि चाहिँ अब त्यो हिसाबले चाहिँ
डिजाइन गर्न सक्नुहुन्छ होइन, जस्तै अब ओल्ड एजहरूको लागि त अब धेरै भर्याङ तल माथि गर्न नसक्ने भएको भएर ग्राउन्ड फ्लोरमा नै कम्फर्टेबल वार्म रुमहरू दिने, बच्चाहरू छ भने उनीहरूको लागि अब सेफ्टीको लागि अब रेलिङ्सहरू कतिको हाइटमा राख्नुपर्छ त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब त्यो ओनरको हो, उसको प्रोफेसन के हो, इफ इज अ डक्टर उसको सानो एउटा वर्किङ एरिया हुन्छ होला, इफ हजुरले अब आफ्नै लागि पनि डिजाइन गर्दै हुनुहुन्छ भने युआर इन्जिनियर आर्किटेक्ट भने आफ्नो लागि एउटा सानो छुट्टै वर्किङ स्पेस त राख्नुहुन्छ नि होइन। त्यो भयो, अब कोही धर्मात्मा नै छ भने उसको लागि छुट्टै पूजा रुम या मेडिटेसन रुमहरू बिल्डिङभित्र नै होइन त्यस्तो राख्नुपर्ने हुन्छ। अब त्यो मान्छेको हबी पर्सनल इन्ट्रेस्टहरू त्यो कुरा पनि ध्यानमा राखेर चाहिँ हामीले चाहिँ एउटा डिजाइन क्रिएट गर्न सक्छौँ। अर्को भनेको अब यो वास्तुशास्त्र आउँछ, कुनै पनि आजकल धेरै आउने भनेको वास्तुशास्त्र अनुसार नै घर चाहियो भनेर आएको हुन्छ होइन। एउटा चाहिँ हामीले चाहिँ यो स्टडी पनि गर्न सक्नुपर्ने हुन्छ। अब जस्तै अब सेन्टरमा के हुन्छ, अब तुलसीहरूको तुलसीको बोटहरू राख्नको तुलसीको त्यो मन्दिर राख्नको लागि स्पेसहरू छुटाउनु पर्यो होइन। अब नर्थ वेस्टमा के राख्न मिल्छ त हामीले नर्थ वेस्टमा, जस्तै सेफ्टी ट्याङ्कहरू, टोइलेट्सहरू होइन, रुमहरू यसरी, अनि अब नर्थमा अब ट्रेजर रुमहरू यिनीहरू भयो, नर्थ इस्टमा इन्ट्रान्सहरू, टेम्पलहरू, मेडिटेसन सेन्टर, यस्तै कुराहरू चाहिँ हामीले चाहिँ ध्यान पुऱ्याएर चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। यो एउटा फर्म्याट इजिली तपाईँहरूले अनलाइनमा पनि पाउनुहुन्छ वास्तुशास्त्रको होइन गाइडलाइन चाहिँ, त्यो अनुसारले पनि यो कुराहरू पनि एकचोटि राम्ररी स्टडी गर्नुभयो भने पनि तपाईँहरूलाई डिजाइन गर्न कोही अब धेरै नै वास्तुशास्त्रमा फोकस्ड भएको मान्छे आयो भने चाहिँ होइन, त्यो अनुसारले चाहिँ तपाईँहरूले चाहिँ यसरी यो रुम चाहिँ म यता राख्छु, यो रुम चाहिँ यता राख्न मिल्ने रहेछ भनेर त्यो अनुसारले पनि त्यो गाइडलाइन्सले पनि घरहरू बनाउन सक्नुहुन्छ। ओके, अरू डिजाइन गाइडलाइन्स भनेको जस्तै टाइप्स अफ प्लानिङ है, म अलिक फास्ट त भएको छैन नि, प्लिज डु कमेन्ट। टाइप्स अफ प्लानिङमा चाहिँ अब हामीले ओपनवाला घर बनाउने हो कि होइन, कम्प्याक्ट मिक्स्ड हो कि डिट्याच्ड, जस्तै डिट्याच्ड भनेको अब यो खुल्ला घर छ नि होइन, यो खुल्ला घर छ यसलाई चाहिँ डिट्याच्ड भनिन्छ होइन। अब सेमी डिट्याच्ड भनेको यहीँ यो घरमा अर्को घर पनि सँगै जोडेको टाँसेर बनेको घर हुन्छ नि, त्यस्तोहरू हुन्छ। अब यो प्लानिङमा चाहिँ हाम्रो चाहिँ अब धेरैवटा हाउसिङहरू डिजाइन गर्नु पर्यो भने चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले चाहिँ कम्प्याक्ट कसरी मिक्स बनाउने, कस्तो खालको बनाउने, अब स्टाइल अफ बिल्डिङ, अहिले त अब मोडर्न डिजाइन नै चलिरहेको छ, कहिले बक्स स्टाइल भन्ला होइन, कहिले के भन्ला, अब कोही क्लासिकल डिजाइन गर्ने भन्यो भने चाहिँ अब कोलुनेटेड डोरिक कोलम्सहरू राखेर डिजाइन गर्नुपर्ने हुन्छ, धेरै कोलुनेट बिल्डिङहरू राखेर होइन फ्रन्ट फेसमा। अब नेवारी आर्किटेक्चर बनाउने हो भने त्यही अनुसारले स्लोप रुफहरू राखेर त्यसकै मटेरियलहरू अब दाचियापाहरू ब्रिक क्ल्याडिङहरू गरेर स्ट्रट्सहरू राखेर त्यसरी डिजाइन गर्नुपर्ने हुन्छ। बिल्डिङ मटेरियल पनि एउटा मस्ट कुरा है त, बिल्डिङ मटेरियल के युज गर्दै हुनुहुन्छ, अब बेसमेन्ट बनाउँदै हुनुहुन्छ, ब्रिक वाल लगाएर त बेसमेन्ट त हुँदैन होइन, त्यसमा त सियर वाल नै लगाउनु पर्ने हुन्छ, त्यो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। कुन चाहिँ मटेरियल युज गर्ने हो त्यो कुरा पनि फर्स्टमै प्लानिङ गर्दाखेरि एउटा आर्किटेक्ट या इन्जिनियरले चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ, के मटेरियल युज गर्दैछु त म, स्लोप रुफ राख्दै हुनुहुन्छ, अब स्लोप रुफ बनाउँदै हुनुहुन्छ, सो यो स्लोप रुफ छ नि होइन, अब यसलाई आरसिसी नै गर्ने हो कि पिसिसी मात्र गर्ने हो कि अब यसमा सिम्पल ट्रस राखेर गर्ने हो, त्यो कुरा पनि ध्यानमा राख्नुपर्ने हुन्छ। अब जस्तै यो झ्यालहरू बनाएको छ अहिले त मोस्टली एल्युमिनियमकै ट्रेन चलिरहेको छ होइन, कोही कोहीले त अब उडन पनि राख्छु भन्न सक्छ होइन, ग्राउन्ड फ्लोरमा उडन राखेर माथि एल्युमिनियम राख्यो भने चाहिँ सेफ हुन्छ भन्ने कन्सेप्ट छ नि त मान्छेहरूको होइन, द्याट इज द रङ कन्सेप्ट। अब त्यस्तै गरी रेलिङ्सहरूमा कुन मटेरियलहरू युज गर्ने, अब यो क्ल्याडिङ गरेको छ नि होइन, भित्र त अब सबै ब्रिक वाल नै हो, बाहिरबाट चाहिँ अब यो स्टोन त होइन होइन, स्टोन क्ल्याडिङ मात्र गरेको बाहिरबाट तासेको मात्रै हो नि होइन, यो कुराहरू पनि ध्यानमा राख्नुपर्ने हुन्छ। के युज, जस्तै अब फ्लोरिङमा के युज गर्ने, भित्र अब लिभिङ रुम छ भने अब धेरै चिसो ठाउँ छ भने अब पार्केटिङ वुड फ्लोरिङहरू गरिरहेको हुन्छ होइन, त्यो डिटेलिङ्सहरू त्यस्तो कुरा पनि ध्यान राख्नुपर्ने हुन्छ। अनि अर्को भनेको कन्स्ट्रक्सन टेक्नोलोजी, अहिले धेरै जस्तो आइरहेको भनेको त आरसिसी बिल्डिङ नै हो, ब्रिक वाल्सहरू लोड बेरिङ त हुँदैन, अहिले नन लोड बेरिङ नै चलिरहेको छ। अहिले एउटा नयाँ ट्रेन्ड आएको भनेको प्रिफ्याब सिस्टम आएको छ,
त्यो कुरा पनि अब प्रिफ्याब सिस्टममा वालहरूको थिकनेसहरू कति हुन्छ हो त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ. सो अर्को भनेको अहिले चाहिँ यो आई सेक्सन बिम आइबिमहरूको पनि आएको छ नि अहिले ट्रेन्ड. अब आइबिमको घर बनाइदियो भने पनि हजुरले के गर्ने, आइबिमको घर बनाइदियो भने छ कङ्क्रिटको पिल्लर राखेर त डिजाइन गर्न मिल्दैन नि, आइबिमकै पोस्टहरू राखेर डिजाइन गर्नुपर्ने हुन्छ प्लानहरूमा हो. यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ कन्स्ट्रक्सन टेक्नोलोजीमा पनि. अर्को आयो बिल्डिङ बायलजहरू. दिस इज द भेरी मोस्ट इम्पोर्टेन्ट थिङ इन म्युनिसिपल बिल्डिङ फर्म्याट, बिल्डिङ बायलज. त्यसको लागि अब चन्द्रगिरी म्युनिसिपालिटीको बनाउँदै हुनुहुन्छ नि, त्यहाँको सेटब्याक कति छ त, हाइवेको सेटब्याक कति हो, नर्मल 12 फिटै बाटोको सेटब्याक कति हो, होइन अब डेडिन सानो गल्लीको सेटब्याक कति हो त, त्यो कुराहरू पनि स्टडी गर्नुपर्ने हुन्छ हो. अर्को ग्राउन्ड कभरेज. अब चार आनाको जग्गा छ, चार आनाको जग्गामा कतिको तपाईँले लिन सक्नुहुन्छ त बिल्डिङ प्लिन्थ एरिया, कतिको एरिया ओगटेर घर बनाउन सक्नुहुन्छ त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ. त्यो पनि त्यहीँको नगरपालिकाले चाहिँ तोकेको हुन्छ, यति प्लट एरियामा यति कभरेज, यस्तो खालको रेसिडेन्सियल बिल्डिङलाई 70-75% कभरेज गर्न पाउँछ, कमर्सियलको लागि यति कभरेज गर्न पाउँछ भनेर त्यहाँ बायलजमा तोकेको हुन्छ. त्यो कुरालाई ध्यान राखेर पनि गर्नुपर्ने हुन्छ. बिल्डिङको हाइट, बिल्डिङको हाइट कति जान पाउने हो त, त्यो पनि त्यसको त्यो साइट लोकेसन जोनिङ अनुसारले पनि भर पर्छ भनेको थिएँ अघि मैले है. अर्को भनेको हाम्रो फायर क्यालकुलेसन. अब हरेक नगरपालिकामा छुट्टै छुट्टै फायर पनि तोकेको हुन्छ होइन. फायर भनेको चाहिँ फ्लोर एरिया रेसियो हो हाम्रो. फ्लोर एरिया रेसियोमा चाहिँ हामीले चाहिँ अब टोटल कभरेज अफ अल फ्लोर्स होइन, टोटल कभरेज अफ अल फ्लोर्स भनेको तपाईँले कति तल्ला बनाउँदै हुनुहुन्छ, 2 तल्ला 2.5 तल्ला, त्यसको फ्लोर कभरेज प्लिन्थ कभरेज एरिया चाहिँ त्यो ग्राउन्ड फ्लोर प्लस फर्स्ट फ्लोर प्लस टप फ्लोर सबै क्यालकुलेसन गरेर इन्टु 100 डिभाइडेड बाई प्लट एरिया गऱ्यो भने चाहिँ त्यसको फायर एरिया रेसियो आउँछ. इफ तपाईँलाई अब कति बनाउने भनेर थाहा छैन, प्लट एरिया थाहा छ तर कति तल्ला कभरेज गर्ने भनेर थाहा छैन भने, तर त्यो एरियाको म्युनिसिपल एरियाको चाहिँ तपाईँलाई चाहिँ फायर एरिया रेसियो थाहा छ भने फायर एरिया रेसियो राखेर पनि कति तल्ला जान सक्नुहुन्छ त्यो पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ. यो बिल्डिङ डिजाइन गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट यो चाहिँ बायल चाहिँ फलो गर्नु नै पर्छ, यतिकै चाहिँ हावातालमा चाहिँ ड्रइङ चाहिँ गर्न पाइँदैन होइन, होइन भने तपाईँको ड्रइङ रिजेक्ट भएको भइहुन्छ. सो यो फायर एरिया रेसियो पनि तपाईँले क्यालकुलेसन गर्ने बित्तिकै तपाईँले क्लाइन्टलाई पनि भन्न सक्नुहुन्छ तपाईँको यो बिल्डिङ यो साइट अनुसार चाहिँ तपाईँको घर चाहिँ यतिको हाइटसम्म मात्र जान पाउँछ है भनेर फर्स्टमै तोकिदियो भने उसले माइन्ड मेकअप गर्छ र तपाईँलाई डिजाइन गर्न पनि इजी हुन्छ. अर्को भनेको लाइट प्लेन, लाइट प्लेनदेखिको लाइट प्लेन भयो चाहिँ, लाइट प्लेन भनेको चाहिँ कस्तो हो भने अब तपाईँले रोड साइड यो रोड एरिया भयो नि, रोड एरिया भयो, रोड एरिया यहाँ झ्याल छ, झ्याल छ भने यसको लाइट प्लेन भनेको यसरी 43.5 एङ्गलमा चाहिँ आउँछ तपाईँको यो रोड, रोडको एन्ड यो रोडको यतापट्टि एन्ड छ भने रोडको एन्डबाट चाहिँ तपाईँको यसरी चाहिँ 63.5 चाहिँ एङ्गलमा चाहिँ तपाईँको झ्याल भयो भने चाहिँ यो चाहिँ लाइट प्लेन भन्छ, यसलाई चाहिँ मजाले लाइट पुग्छ है भनेर भनेको हो क्या. त्यो सेटब्याक छोडिसकेपछि चाहिँ त्यसरी चाहिँ त्यसरी पनि डिटरमाइन गर्न सक्नुहुन्छ त्यो घरमा लाइटिङ पुग्छ कि पुग्दैन भनेर. अर्को भनेको त सेटब्याक भनेको हाम्रो नर्मली चाहिँ अब 12 फिटै रोडहरू त्यस्तो छ भने चाहिँ होइन, नर्मल रोड छ भने चाहिँ 3 मिटर सेटब्याक छोड्ने गर्छौँ कि, यो रोडको सेन्टर लाइनबाट, रोडको सेन्टर लाइनबाट चाहिँ 3 मिटर अफसेट भनेको अब 10 फिट जति अफसेट गरेर चाहिँ सेटब्याक छोड्ने गरिरहेको हुन्छ हो. त्यो कुरा पनि ध्यानमा राख्नुपर्छ. यो सेटब्याक छोड्नुको मिनिङ भनेकै तपाईँको अब यो जग्गा छोड्न लाउनु भनेको मतलब क्लाइन्टकै बेनिफिट छ कि, जति जग्गा छोड्यो उसलाई उसको घरभित्र लाइट नेचुरल लाइट उति नै आउँछ नि होइन, जसले गर्दा के हुन्छ त तपाईँहरूले चाहिँ इलेक्ट्रिसिटीको अब डे टाइममा पनि अब बत्ती बाल्नुपर्ने घर भयो भने त कस्तो अलिकति नराम्रो नै इम्प्याक्सन हुन्छ नि होइन. जस्तै अब जतिको डे लाइटहरू नेचुरल लाइटहरू घरभित्र गयो होइन, त्यति नै मान्छेमा पोजिटिभ इनर्जी धेरै आउँछ त्यो घरमा भनिन्छ कि, पोजिटिभ इनर्जी पनि त्यति नै आउँछ र त्यो घरको मान्छे पनि त्यति नै हेल्दी हुन्छ भन्छ कि. सो तपाईँहरूले क्लाइन्टलाई डिल गर्दाखेरि चाहिँ यो कुरा पनि उहाँहरूलाई एक्सप्लेन गर्न सक्नुहुन्छ,
कोही कोही त अब कति कन्जुस हुन्छ नि होइन म त जग्गै छोड्दिनँ भन्ने हुन्छ नि, त्यो क्लाइन्टहरूलाई चाहिँ तपाईँले त्यसरी चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ होइन यो तपाईँले यसरी जग्गा छोड्नु भयो भने चाहिँ इलेक्ट्रिसिटीको बिल पनि कम हुन्छ, घर पनि एकदम उज्यालो पनि हुन्छ होइन, नेगेटिभ इनर्जी पनि आउट हुन्छ। अर्को अल्टरनेटिभ्स भनेको तपाईँले मिररहरू राखेर पनि लाइटिङहरू लिने होइन, इन्टेरियर पार्ट्सहरूमा पनि धेरै आउँछ क्या, त्यो फ्लोर एरिया रेसियोको बारेमा मैले भनि नै हालेँ। सो यो बायोलोजिकल अब्जेक्टिभ्स मेन भनेको अब यो आर्किटेक्ट इन्जिनियरलाई नै लागु हुने हो, जसले गर्दा चाहिँ हामीले कुनै पनि ड्रइङ गर्दा चाहिँ प्री प्लानिङ गर्न चाहिँ हेल्प गर्छ होइन, जसले गर्दा चाहिँ यो ह्यापाजार्ड डेभलपमेन्ट अहिले जुन भइरहेको छ नि जथाभावी डेभलपमेन्ट हुनबाट पनि रोक्छ, जसले गर्दा अर्को भनेको यसले चाहिँ एउटा सेफ्टिनेस पनि दिन्छ, सेफ्टिनेस अगेन्स्ट फायर, तपाईँको घरमा आगो लागि भयो भने छिमेकीलाई चाँडो क्याच हुँदैन होइन, जस्तै नोइज पोल्युसन हुँदैन छिमेकीबाट पनि होइन, ब्यारियर क्रिएट हुन्छ नि त अब स्पेस अलिकति खाली भइसकेपछि त, एट्याच भएको सेमी डिट्याच भएको घर र डिट्याच भएको घरमा नोइज कन्ट्रोल पनि धेरै नै हुन्छ क्या, जस्तै हेल्थ ह्याजार्ड्सहरू स्ट्रक्चर फेलरहरू यो कुरा पनि बायोलोजमा चाहिँ आउने भयो। यु आर गेटिङ माई पोइन्ट राइट। अर्को भनेको लोकेसनमा पनि भर पर्छ, तपाईँको कुन लोकेसनमा हो त्यो अनुसारले पनि बायोलोजहरू चेन्ज भइरहेको हुन्छ। सो अर्को कुरा मेन अब रेसिडेन्सियल बिल्डिङ बिल्डिङ डिजाइन गर्दैछौँ भनेपछि त आर्किटेक्चर त आइ नै हाल्छ। सो सम फ्याक्टर इन्फ्लुएन्सिङ आर्किटेक्चर, अघि मैले हजुरलाई टोपोग्राफीको कुरा गरेको थिएँ है, इफ अब कुनै पनि बिल्डिङ यस्तो अब यस्तो खालको जग्गा छ होइन, कन्टुर जग्गा छ भनेपछि यसलाई नबिगारिकन कसरी डिजाइन गर्न सक्छौँ त हो, त्यो कुरामा पनि यसरी डिजाइन पनि गर्न सक्नुहुन्छ कि, धेरै कट फिल गर्न नपरिकन डिजाइन कसरी गर्ने भनेर होइन, हेर्नुहोस् त अहिले कट गरेको भए पुरै फ्ल्याट ल्यान्ड हुन्थ्यो नि त होइन, पुरै फ्ल्याट ल्यान्ड हुन्थ्यो, तर यसलाई चाहिँ नबिगारिकन यही यसैको ढाँचा अनुसारले चाहिँ हामीले चाहिँ यसरी पनि डिजाइनहरू गर्दा पनि पर्फेक्ट देखिन्छ नि होइन, एउटा चाहिँ एट्र्याक्टिभ पनि भयो, अर्को नेचरलाई ह्याम्पर पनि भएन, इन्भाइरोमेन्ट पनि एकदमै राम्रो भयो नि होइन। सो क्रिएटिभिटी गर्न सक्नुहुन्छ, जति डिफिकल्टिज जग्गाहरू पाउनुहुन्छ नि त्यति नै हाम्रो क्रिएटिभिटी निखरेर आउँछ क्या, एउटा अब चार कुनै जग्गा मात्रै छ भनेपछि अब सिम्पल त्यही चारपाटे घर त हुन्छ नि होइन, जति टेडीमेटे भयो त्यति नै हाम्रो डिजाइन पनि निखरेर आउँछ क्या। सो डु प्र्याक्टिस होइन, म तपाईँहरूलाई पछि एसाइनमेन्ट्सहरू पनि दिन्छु, कि टोपोग्राफी बिल्डिङ मटेरियल अघि नकै कुरा आयो यो सबै कन्स्ट्रक्सन नै फ्याक्टर इन्फ्लुएन्सिङ, अघि मैले एक्सप्लेन पनि गरेँ, यसरी चाहिँ तपाईँहरूले टोपोग्राफी अनुसार पनि घरको डिजाइनहरू पनि चेन्जेस हुन सक्छ हो। सो अब कुनै पनि डिफिकल्ट डिजाइनहरू आयो भन्दैमा चाहिँ आत्तिनुपर्ने चाहिँ छैन, त्यसमा चाहिँ आफ्नो क्रिएटिभिटी देखाउने हो। अब यसमा हामीले हेर्नुहोस् है सन्डे यसमा चाहिँ प्राय अब डे लाइटहरू मजाले लिइरहेको छौँ होइन, यो भेन्टिलेसनहरू राखेर हुन्छ कि स्काइलाइट राखेर हुन्छ कि होइन, डे लाइट एउटा चाहिँ डे लाइट पनि भयो बिल्डिङ साइन्समा आउने भनेको, अर्को थर्मल कम्फोर्ट पनि क्या, थर्मल कम्फोर्टमा जस्तै बाहिरको टेम्परेचर र घरभित्रको टेम्परेचर जहिले पनि डिफ्रेन्ट नै हुन्छ नि होइन, त्यसले गर्दा चाहिँ अब हामीले नर्मली पनि रुम टेम्परेचर भन्ने कुरा आइरहेको छ नि, पानी पिउँदा पनि रुम टेम्परेचर पानी पिउनु भनेर, अब त्यो रुम टेम्परेचर कसरी मेन्टेन गर्ने त त्यो एउटा इन्जिनियर र आर्किटेक्टको हातमा नै हुन्छ, जस्तै अब त्यसमा अब युज गर्ने त्यो कन्स्ट्रक्सन गर्दाखेरि युज गर्ने टेक्नोलोजीमा पनि भर पर्ने भयो, मटेरियल्समा पनि भर पर्ने भयो, जस्तै अब हामीले धेरै नै अब थर्मल कम्फोर्ट राख्नुपर्नेछ, नोइज पोल्युसनहरू कन्ट्रोल गर्नुपर्नेछ भने, जस्तै हाम्रो हजुरहरूले पढ्नुभएको होला क्याभिटी वाल कन्स्ट्रक्सनहरू भनेर पनि, हलो ब्रिक कन्स्ट्रक्सन भनेर पनि होइन सिक्नुभएको होला, त्यो कुराहरूलाई चाहिँ अब चाहिँ युटिलाइज गर्ने हो कि आफ्नो डिजाइनमा। सो त्यसपछि आउँछ हाम्रो स्ट्रक्चर ड्रइङ होइन, आर्किटेक्चरल ड्रइङ पर्फेक्टली कम्प्लिट भयो होइन भनेपछि अब स्ट्रक्चर ड्रइङ कसरी गर्ने त, अब स्ट्रक्चर एनालाइसिस त अब सिभिल इन्जिनियर्सहरू हुनु भइसकेपछि स्ट्रक्चर एनालाइसिस त गर्न सिक्नु नै भएको होला, स्ट्रक्चर एनालाइसिस गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ अटोक्याड ड्रइङमा चाहिँ कसरी उतार्ने त, एउटा म्युनिसिपल फर्मेटमा कसरी उतार्ने हो, के चाहिँदो रहेछ त्यसमा चाहिँ हामीले म्युनिसिपल फर्मेटमा भनेर हामी स्ट्रक्चरल वर्किङ ड्रइङमा पनि सिक्छौँ होइन, त्यसलाई चाहिँ वर्किङ ड्रइङ भन्छौँ हामी चाहिँ,
स्ट्रक्चरल ड्रइङमा चाहिँ अब जस्तै यो स्ल्याबहरूको सेक्सनहरूदेखि लिएर बिमको सेक्सन होइन अब बिम लेआउट्सहरू यो कोलुमको डिटेलहरू बिम डिटेलिङ्सहरू यो कुराहरू चाहिँ सबै हामी चाहिँ कसरी ड्राफ्टिङ गर्ने हो र यसलाई चाहिँ सर्टकट ट्रिक्सहरू कसरी लगाउने त तपाईँहरूले एउटा बिल्डिङ एउटा ड्रइङ बनाइसकेपछि चाहिँ सबै ड्रइङमा चाहिँ बनाइराख्नु पर्दैन यसैमा चाहिँ एडिटहरू एडिट गरेर होइन डाइमेन्सनिङहरू एडिट गर्न सक्नुहुन्छ या त यसलाई चाहिँ स्ट्रेच गरेर ड्रइङलाई स्केलिङ गरेर होइन त्यो बिल्डिङको अनुसारमा चाहिँ यसलाई चाहिँ एडिट एन्ड मोडिफाई मात्र गरेर पनि भएको एक्जिस्टिङ ड्रइङलाई पनि एउटा रेडी फास्ट वे भनौँ न एउटा इजी एन्ड फास्ट वेमा चाहिँ चाँडो चाँडो सघाउने हिसाबले पनि गर्न सक्नुहुन्छ चाँडो चाँडो सघाउने हिसाबले भनेर चाहिँ फेरि स्ट्रक्चर एनालाइसिस चाहिँ नगरिकन चाहिँ गर्न नगर्नु होला होइन एनालाइसिस गरिसकेर सबै कम्प्लिट भइसकेपछि चाहिँ तपाईँहरूको डिटेलिङ्स त आउँछ नि यतिको कोलुम राख्ने यतिको बिम राख्ने यतिको स्टिरअप्सहरू यति यतिको डन्डीहरू राख्ने भनेर आउँछ नि त्यही अनुसारले चाहिँ यो ड्रइङ फर्मेटमा चाहिँ कन्भर्ट गर्ने हो स्ट्रक्चर ड्रइङमा इफ अब इलेक्ट्रिकल र सेनिटरी ड्रइङमा पनि त्यही नै कन्सेप्ट हो होइन त्यो चाहिँ सिक्न चाहनुहुन्छ भने चाहिँ पछि सिकौँला हामी ट्युसन क्लासेस रिसर्च अपर्च्युनिटिज डिजाइन कन्सल्टेसन एन्ड सुपरभिजन अफ कन्स्ट्रक्सन प्रोजेक्ट इस्टिमेसन एन्ड भ्यालुएसन अफ properties. All other consulting and engineering services. Thank you.